आज चाहिँ म स्वप्न सुमन भाइको कसरी भन्नु भन्ने फेमस गीत छ उसको, त्यो गाउनु गइरहेको छु। होप यु गाइज लाइक इट। अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँको फेरि सकेर राउँदैन, उसै आज पनि जुन चम्किरहेछ, पागल पारिनु कि मलाई जिस्काउँछौ किन, हो आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुन्टु सुम्पेको, उस्तै आज पनि कुरा दुरो नै रह्यो, पछु भने मनका कुरा ती मुटुमै लुक्यो, कसरी भनु तिमीलाई मेरो माखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवास छ, खै त तिमीले बुझेको किन मुटु मेरो छोडेको, अझै पनि याद छ तिमीले पहिलो पटक छोएको, आजै नौ तिमीको मेरो थाहा छैनौ कसरी आयो, थाहा छैनौ तिमीको मेरो थाहा छैनौ कसरी आयो, सम्झेर तिमीलाई हराउ सोचेर तिमीलाई बिलाउने गर्छु म, सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई बिलाउने गर्छु म, तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको।